नमस्कार, क्यापिटल एक्सप्रेसमा स्वागत छ। म सुदीप गेवाली। अहिलेसम्मका मुख्य खबर। आज माघ 1 गते, माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति भन्ने गरिन्छ। थारू र मगर समुदायले माघ 1 गतेलाई विशेष उल्लासका साथ मनाउने गर्दछन्। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्ने गर्छ। यी ठाउँमा पनि आज मेला समेत लाग्ने गर्छ। माघ संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन छ। काठमाडौँवासीका घरमा आजदेखि पुनः मेलम्चीको पानी वितरण गरिएको छ। मेलम्चीको पानी चौथो पटक यहाँका उपभोक्तालाई वितरण गरिएको हो। मेलम्चीको पानी पुनर्वितरणको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सिंहदरबारभित्रै कार्यालय परिसरको धारा खोलेर उद्घाटन गरेका हुन्। तर उपभोक्ताको घरमा भने यसअघि नै पानी पठाइएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। वर्षाले क्षति पुगेको मेलम्चीको मुहान क्षेत्र मर्मत गरी माघ 1 गतेदेखि पुनः उपत्यकावासीका धारामा पानी पुर्याउन थालिएको हो। बाढीले मेलम्ची खानेपानीको मुहान र पहुँच मार्गमा क्षति पुगेपछि मेलम्ची खानेपानीको आपूर्ति रोकिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि आवश्यक कानून तत्काल बनाउन दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। संविधानको पूर्ण कार्यान्वयन नभएकाले जनतामा निराशा देखिएको बताउँदै उहाँले संघीय संसदमा रहेका दलहरूलाई आवश्यक कानून बनाउन आग्रह गर्नुभएको हो। माघे पर्वको अवसरमा आज संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूलाई शीतल निवासमा बोलाएर राष्ट्रपति पौडेलले यो संविधानले उत्पीडित, उपेक्षित, पिछडिएका जनतालाई अधिकार सम्पन्न बनाएको भन्दै समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र साकार पार्ने प्रण गर्न आग्रह गर्नुभयो। कार्यक्रममा उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष, संघीय संसदमा प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरू, संसदीय समितिका सभापतिहरू र स्वतन्त्र सांसदहरूको उपस्थिति थियो। थारू समुदायमा माघीको रौनक छाएको छ। कामका लागि बाहिर गएकाहरू माघी मनाउन घर फर्किएका छन्। माघी पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा समेत मान्ने गर्छन्। गैराती जाग्राम बसेर भजन कीर्तन गर्ने र आज बिहानै नजिकैको खोला नदीमा गई नुहाउने गरिन्छ। नुहाएपछि आफूभन्दा ठूला मान्यजनसँग आशीर्वाद लिने र साथीभाइसँग अङ्कमाल गरी माघीको शुभकामना आदान प्रदान गर्ने गरिन्छ। थारू समुदायले माघीमै वर्ष दिनको योजना बनाउने गर्छन्। घर छुट्टिने, खेत बाली लगाउने निर्णय पनि माघीमै गरिन्छ। यस्तै तराईका कतिपय ठाउँमा भने आज माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाइन्छ। पवित्र तीर्थस्थल देवघाट धाममा माघे संक्रान्तिमा स्नान गर्न पुग्ने भक्तजनको घुइँचो छ। अहिले भक्तजन स्नान गरेर फर्किन थालेका छन्। साथै गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गमस्थल, रुरु क्षेत्र, रिडी स्थित काली गण्डकी तट लगायत देशका विभिन्न तीर्थस्थलमा माघे संक्रान्तिका अवसरमा भक्तजनको घुइँचो तथा मेला लागेका छन्। शास्त्रअनुसार सौरमासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। धनुषामा एकजना पुरुष मृत भेटिएका छन् भने उनकी श्रीमती सख्त घाइते अवस्थामा फेला परेकी छिन्। महोत्तरीको लोहारपट्टी नगरपालिका 3 महोदयाका राधे सहने मृत अवस्थामा फेला परेका हुन्। उनकी श्रीमती अस्मिता सहने सख्त घाइते अवस्थामा रहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले जानकारी दिएका छन्। केही साथीसँगै ससुराली घर पकडियाबाट महेन्द्रनगर डेरामा रमाइलो गर्नुपर्छ भनेर श्रीमती सहित राधे निस्किएका थिए। त्यही क्रममा राधे मोटरसाइकल दुर्घटनामा परेको जस्तो देखिएको प्रहरीले जनाएको छ। राधेसँगै गएका 2 जना साथीहरू भने फरार रहेको बताइएको छ। स्थानीयले भने घटना रहस्यमय भएको बताएका छन्। ललितपुरको इमाडुल स्थित इनारमा खसेकी महिलाको करिब 2.5 घन्टापछि उद्धार गरिएको छ। दोलखा घर भई इमाडोलको कृष्ण मन्दिर पछाडितिर डेरा गरी बस्ने 28 वर्षीय न्युटन प्रधान आज बिहान लुगा सुकाउने क्रममा इनारमाथि चढेको बेला स्लाब फुटेर इनारभित्र खसेकी थिइन्।
ललितपुरको सातदोबाटो प्रहरी कार्यालयका डीएसपी उमेश जोशीले उनलाई उद्धार गरेर उपचारका लागि पाटन अस्पताल लगिएको जानकारी दिएका छन्। उद्धारका लागि नेपाल प्रहरी, विपद व्यवस्थापनको टोली र नेपाली सेनाको टोली खटिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्व पंक्तिमा पदीय हैकमवादी चरित्र, धम्कीपूर्ण व्यवहार र गुट उपगुट मौलाएको भन्दै बर्दिया जिल्लाका 21 जना नेता कार्यकर्ताले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। सदरमुकाम समेत रहेको गुलरिया नगरपालिका 4 का 21 जना अगुवा नेता कार्यकर्ताले सामूहिक रूपमा पार्टी छोडेको घोषणा गरेका हुन्। उनीहरूले पार्टीका जिल्ला संयोजकलाई सम्बोधन गरेर पार्टी परित्याग गरेको पत्रमा उल्लेख छ। नेपाल आल निगम लिमिटेडको रिक्त कार्यकारी निर्देशक पदका लागि 14 जनाले निवेदन दिएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत पुस 7 गते सूचना जारी गर्दै दरखास्त आह्वान गरेको थियो। आइतबारसम्मको म्यादमा विभिन्न क्षेत्रमा काम गरेका 14 जनाले निवेदन दिएको मन्त्रालयले जनाएको छ। वार्षिक झण्डै 3 खर्ब रुपियाँको कारोबार गर्ने आल निगम देशकै सबैभन्दा धेरै रकमको कारोबार गर्ने मध्येको कम्पनी हो। आल निगममा 2075 साल यता खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक छनौट थालिएको हो। हमासद्वारा नियन्त्रित गाजा क्षेत्रमा रहेको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले इजरायली सेनाको आक्रमणमा 60 भन्दा बढी प्यालेस्टानीको मृत्यु भएको सोमबार जनाएको छ। गाजापट्टीमा इजरायली आक्रमण र तोपको बमबारीका कारण दर्जनौ व्यक्ति घाइते भएको हमासको सञ्चार कार्यालयले जनाएको छ। 2 अस्पताल, छात्रा विद्यालय र दर्जनौ घरलाई निशाना बनाइएको हमासले बताएको छ। इजरायली सेनाले हमासले अस्पताल मुनि सुरुङ निर्माण गरेको र त्यसलाई कमान्ड सेन्टरका रूपमा प्रयोग गरेको र आफ्ना गतिविधिलाई ठाकछोप गर्न सर्वसाधारणको भौतिक संरचनाको दोहन गरेको आरोप लगाएको छ। इजरायल हमास युद्ध सुरु भएको 101 दिन भइसकेको छ। हवस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस सकियो। नमस्कार।